नमस्ते फेरि पनि एउटा नयाँ एपिसोडमा तपाईँलाई हार्दिक स्वागत छ विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू आज चाहिँ विशेष गरी एउटा नयाँ एपिसोड रहेको छ साथीहरू र यसमा के रहेको छ भने ट्रे एङ्गलको तिनटै एङ्गलको सम वान एट्टी डिग्री कसरी हुन्छ भन्ने कुरालाई सो कुरालाई चाहिँ भिजुलाइज गरेर चाहिँ जिउ जेउराबाट भने कसरी चाहिँ टिचिङ लर्निङ एक्टिभिटिजलाई चाहिँ इफेक्टिभ तरिकाले गर्न सकिन्छ भन्ने विषयमा आज क्लास रहेको छ साथीहरू ढिला नगरी हामी क्लासतिर आकर्षण गर्न चाहन्छौँ र सबभन्दा पहिला के गर्ने त भन्दाखेरि साथीहरू हामीले यो मैले खोलेको अवस्था छ साथीहरू मैले चाहिँ यसलाई चाहिँ म्याक्सिमाइजमा गएँ अब के गर्ने त भन्दाखेरि मैले यसलाई तल्लोतिर सारेँ साथीहरू है अब सबभन्दा पहिला के गर्ने त भन्दाखेरि साथीहरू मैले एउटा पोलिगन लिनुपर्ने हुन्छ त्यसको लागि के गर्ने त भन्दाखेरि पोलिगनमा जाने साथीहरू यहाँनिर तपाईँको टुल्स भन्ने अप्सन छ साथीहरू त्यसको तल जानुपर्ने हुन्छ यहाँ त गएर तपाईँले राइट क्लिक गर्ने राइट क्लिक गरेँ फर्स्ट अप्सन आउँछ साथीहरू यसमा क्लिक गरेँ र मैले यहाँनिर ड्र गर्छु साथीहरू मैले यसमा गएँ यसपछि मैले चाहिँ यसमा गएँ त्यसपछि मैले चाहिँ यसमा गएँ र अन्तमा मैले यो गरेँ है साथीहरू मेरो चाहिँ ट्रेङ्गल चाहिँ एबिसिसी के भएको छ ड्र भएको अवस्था छ अब त्यसपछि के गर्ने त भन्दाखेरि साथीहरू अब मैले मुभ टुलमा गएँ साथीहरू ओके गरेँ अब यो ट्रेङ्गलहरूको हामीले चाहिँ एङ्गलहरू चाहिँ मेजर गर्नुपर्ने हुन्छ है त्यसको लागि के गर्ने त भन्दाखेरि हामीले साथीहरू यसमा जाने है यहाँ हेल्प हुनेछ त्यसमा फर्स्ट अप्सन आउँछ साथीहरू एङ्गल एङ्गलमा जाने र अब चाहिँ एङ्गलहरू हामीले गर्नुपर्ने हुन्छ है त्यसको लागि अब हामीले हेर्नु होला साथीहरू मैले यसमा ओके गरेँ एश्मा एश्मा आ, आगो आगो है त्यसपछि यसमा ओके गरेँ र त्यसमा यसपछि यो एङ्गल गरेँ त्यसपछि हाम्रो यो अल्फा एङ्गल आएको अवस्था छ है साथीहरू फेरि पनि अब के गर्छु मैले यसमा ओके गरेँ यसमा ओके गरेँ र यसमा ओके गरेँ है फेरि साथीहरू बिटा एङ्गल आएको छ फेरि अब हामीले के गर्ने त भन्दाखेरि मैले यसमा ओके गरेँ र यसमा ओके गरेँ र यसमा गरेँ है साथीहरू त्यसपछि अब मुभमा जाने साथीहरू मुकुलमा ओखे गर्ने अब यसलाई चाहिँ अलिकति मिलाउने साथीहरू एङ्गल यो अल्फा डिग्री यहाँ अगो आएको अवस्था छ र यसलाई पनि मिलाउने र यसलाई पनि मिलाउनु पर्ने रा। ये हुन्छ है साथीहरू मैले चाहिँ यो एङ्गललाई चाहिँ भित्रतिर लगेँ अरू चाहिँ केही पनि नजलाउँछु है साथीहरू अरू नचलाउने अब चाहिँ के गर्ने त भन्दाखेरि हामीले एउटा चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि एउटा चाहिँ स्लाइड लिनुपर्ने हुन्छ त्यसपछि हामीले केमा जाने त भन्दाखेरि यहाँ सेकेन्ड लास्ट अप्सनमा जाने साथीहरू यहाँनिर गएर तपाईँले के गर्नु राइट क्लिक गर्नुपर्ने हुन्छ अनि फर्स्ट अप्सन आउँछ साथीहरू यहाँनिर गएर ओके गर्नुपर्ने हुन्छ त्यसपछि गएर ओके गरिदिनुपर्ने हुन्छ ओके गरेपछि अब हामीले यहाँनिर एङ्गलमा जानुपर्ने हुन्छ साथीहरू एङ्गलमा जाने एङ्गलमा क्लिक गर्ने एङ्गल आएपछि हाम्रो यो एङ्गल डेल्टा एङ्गल अगाडि आएको अवस्था छ साथीहरू त्यो आइसकेपछि अब हामीले यहाँनिर यसलाई जेरो टेकिने ठिक छ साथीहरू नै राख्ने अब योलाई चाहिँ यहाँ थ्री हन्ड्रेड सिक्सटीलाई हामीले कति बनाउनु पर्ने हुन्छ यसलाई वान एट्टी बनाउनु पर्ने हुन्छ साथीहरू मैले वान एट्टी बनाएँ वान हन्ड्रेड एट्टी बनाउनु पर्ने हुन्छ त्यसपछि इन्क्रिमेन्ट चाहिँ यहाँनिर तपाईँले कति राख्नुपर्ने हुन्छ भने चाहिँ टेन राख्नुपर्ने हुन्छ साथीहरू त्यसको लागि म यसमा गएँ हेर्नुलाई यसमा गएँ साथीहरू र टेन रा राखेँ र रा तल गएर तपाईँले के गर्नुपर्ने हुन्छ ओके गर्नुपर्ने हुन्छ यो गरिस यो आएको अवस्था छ साथीहरू फेरि पनि अब हामीले के गर्ने त भन्दाखेरि सेम प्रोसेस गर्ने ओके गर्ने अब यो एङ्गलमा जाने साथीहरू हाम्रो यो एङ्गल यो चाहिँ एफसलोन एङ्गल आएको अवस्था छ साथीहरू यसलाई पनि अब हामीले कति राख्ने त भन्दाखेरि यहाँनिर हेर्ने है साथीहरू यसलाई पनि हामीले के वान एट्टी नै राख्नुपर्ने हुन्छ मैले वान एट्टी राखेँ त्यसपछि यहाँ इन्क्रिमेन्ट कति राख्ने पर्ने हुन्छ हामीले टेन डिग्री राख्नुपर्ने हुन्छ है यहाँ पनि टेन राख्ने त्यही भएर टेन राख्ने साथीहरू ल यहाँ गएर वक गर्नुपर्ने हुन्छ यो आएको अवस्था साथीहरू यसलाई पनि मैले यतातिर लगेर राखेँ अलिकता यसलाई माथि सार्ौँ साथीहरू यसलाई अलिकता माथि सार्ने यसलाई पनि अलिकता माथि सार्ने है मैले यहाँ साहेँ अब त्यसपछि के गर्ने त भन्दाखेरि साथीहरू हामीले जुन यो दुईवटा साइड छ सा नि यो दुईवटा साइड छ सा, एबी र बिसीको हामीले मिड पोइन्टहरू गर्नुपर्ने हुन्छ त्यसको लागि अब केमा जाने त भन्दाखेरि साथीहरू म चाहिँ थर्ड अप्सनमा गएँ यहाँनिर तपाईँको थर्ड अप्सन होइन कि तपाईँले सेकेन्ड अप्सनमा जाने साथीहरू सेकेन्ड अप्सनमा गइसकेपछि यहाँनिर फिफ्थ अप्सन आउँछ तपाईँको तपाईँको मिड पोइन्ट भन्ने छ यहाँनिर क्लिक गर्ने साथीहरू त्यसपछि मैले यहाँ र यता क्लिक गर्छु है यो पोइन्ट आएको अवस्था छ फेरि यहाँ र यो गर्ने यहाँ दुइटा चाहिँ मिड पोइन्ट भएको अवस्था छ साथीहरू फेरि यसमा जाने र यो ट्रेङ्गललाई अलिकता हामीले चाहिँ अलिकता यसलाई यसलाई मैले के गरेँ अलिकता चलाएँ है साथीहरू मैले चलाएँ मैले यस्तो बनाउनु खोजेँ यसलाई अलिकता माथि चलाउनु खोजेँ है साथीहरू मैले यस्तो चलाउनु खोजेँ यस्तो चलाउनु खोजेँ अब के गर्ने त भन्दाखेरि साथीहरू अब के गर्ने त भन्दाखेरि यहाँनिर हेर्नु है साथीहरू मैले यहाँ राखेँ यो एङ्गललाई अलिकता मैले यता सारेँ यो आइसकेपछि अब के गर्ने त भन्दाखेरि हामीले तपाईँको यो एङ्गलहरू जुन छ रोटेट भएको एङ्गलहरू छ नि यसलाई हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामीले अब यसको <coughs> चाहिँ रोटेट गर्नुपर्ने हुन्छ त्यसको लागि के गर्ने त भन्दाखेरि साथीहरू तपाईँले सेकेन्ड अप्सनमा भन्नाले से थर्ड अप्सनमा जाने यहाँनिर लास्टबाट थर्ड अप्सनमा जाने त्यहाँबाट तपाईँको रोटेट अराउन्ड पोइन्ट भन्ने छ साथीहरू त्यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ है क्लिक गर्ने र अब के गर्ने त यो यसमा गएर पोलिगणमा बिचमा क्लिक गर्ने त्यसपछि कुन पोइन्ट गर्ने हो डीमा गर्ने हो भने चाहिँ डीमा क्लिक गर्ने है साथीहरू त्यसपछि यहाँनिर यसलाई हामीले या रिमुभ गर्नुपर्ने हुन्छ यस्तो अप्सन आउँछ यसलाई हामीले या रिमुभ गर्ने र त्यसपछि यहाँनिर अप्सन आउँछ साथीहरू अब कुन एङ्गल थियो त अगाडि हेर्ने होला है साथीहरू हाम्रो एङ्गल के थियो डेल्टा यो थियो नि यो थियो भने यसमा राख्ने अब यसलाई हामीले के कोमा राख्नुपर्ने हुन्छ क्लक वाइज राख्नुपर्ने हुन्छ र ओके गर्ने साथीहरू यस्तो भएको अवस्था छ फेरि पनि अब के गर्ने त हामीले सेम प्रोसेस गर्ने साथीहरू त्यसको लागि अब के गर्ने त भन्दाखेरि सेम प्रोसेस गर्ने त्यसको लागि अब हामी त्यसमै जाने साथीहरू फेरि पनि त्यसमै जाने त्यसमा गइसकेपछि यसमै जाने है अब हामीले बिचमा ओके गर्ने साथीहरू बिचमा गइसकेपछि अब यो पोइन्टमा क्लिक गर्ने है यो क्लिङ गरेपछि फेरि यसलाई पनि हामीले रिमुभ गर्नुपर्ने हुन्छ मैले रिमुभ गरेँ यसको ठाउँमा अब हामीले अर्को एङ्गल के छ एप्सिलोन एङ्गल भएको हुनाले हामीले यो एङ्गल लिएँ है साथीहरू मैले यसमा जान्छु र यसलाई चाहिँ काउन्टर क्लक वाइज नै राख्नुपर्ने हुन्छ ओके गर्ने र यो भएको अवस्था छ साथीहरू अब हामीले मुभमा जाने साथीहरू हेर्न है अब हामीले चेक गर्नुपर्ने हुन्छ यसलाई चलाउने र यसलाई पनि चलाउने भनेपछि हाम्रो यो चाहिँ के भएको अवस्था छ भनेपछि तपाईँको यस्तो भएको अवस्था छ है साथीहरू अब यस्तो भएको अवस्था छ अब त्यसपछि अब गर के गर्ने त भन्दाखेरि साथीहरू हेर्नु होला है साथीहरू अब हामीले यहाँनिर एङ्गलहरू हामीले उ गर्नुपर्ने हुन्छ यिनीहरूलाई कलर बनाउने क्या साथीहरू त्यसको लागि अब के गर्ने त भन्दाखेरि साथीहरू यहाँनिर तपाईँको जुन एङ्गल छ यो एङ्गलमा मैले अल्फा एङ्गलमा चाहिँ क्लिक गर्छु साथीहरू यहाँनिर क्लिक गरेँ मैले यो यसमा क्लिक गर्छु क्लिक गरेँ यसमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँको जानुपर्ने हुन्छ सानो एरो भन्ने छ साथीहरू क्लिक गर्ने यहाँनिर यो अप्सन आउँछ तलतिर कलर छ मैले चाहिँ यसलाई अल्फालाई रेड कलर बनाएँ साथीहरू यो रेड भएको अवस्था छ है त्यसपछि अब अल्फा भयो त्यसपछि अर्को एङ्गल छ यहाँनिर यी बिटा एङ्गल छ साथीहरू यो यो बिटा एङ्गललाई हामीले यो बिटा एङ्गल हो नि त यसमा आएर क्लिक गरिदिनु भयो भने तपाईँको यस्तो आउँछ त्यसपछि फेरि त्यहीँ जाने साथीहरू यसलाई मैले अर्को ग्रिन कलर बनाएँ साथीहरू यो यस्तो कलर बनाएँ तपाईँहरू पनि बनाउन सक्नुहुन्छ है फेरि पनि अर्को एङ्गल यहाँनिर छ साथीहरू यो गामा एङ्गल छ है गामा एङ्गललाई पनि हामीले अर्को कलर चेन्ज गर्ने एउटा अर्को कलर राख्ने साथीहरू यस्तो कलर राखेँ मैले र बाहिर गएर क्लिक गरेँ है यो गरिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू यो तलको दुइटा एङ्गलहरूलाई पनि हामीले के गर्नुहुन्छ यसलाई मेजर गर्नुपर्ने हुन्छ त्यसको लागि अब हामीले यसमा जाने साथीहरू म यसमा गएँ है अप्सनमा फर्स्ट अप्सनमा गएँ यहाँनिर क्लिक गरेँ अब यसलाई या पनि हामीले यहाँनिर क्लिक गर्ने यहाँनिर क्लिक गरेँ यो एङ्गल आएको अवस्था छ फेरि पनि अब के गर्ने त साथीहरू यसमा क्लिक गर्ने यसमा क्लिक गर्ने र यो एङ्गल आएको अवस्था छ साथीहरू अब के गर्ने त भन्दाखेरि मुभमा टुलमा ओके गर्ने साथीहरू त्यसपछि अब हेर्नु है साथीहरू तपाईँले ध्यान दिएर हेर्नुहोला अब यहाँनिर तपाईँको जुन यो एङ्गल र यो एङ्गल इक्वल हुने हुन्छ भने चाहिँ यसलाई सेम कलर बनाउने साथीहरू म बनाउँछु है योलाई सेम कलर बनाउने शा है यो सेम कलर बनाउने त्यसको लागि म कहाँ कहाँ जान्छु भनेपछि तपाईँको यहाँनिर गएँ यसलाई पनि के बनाउने मैले रेड बनाएँ होइन यो अर्को भएको अवस्था छ साथीहरू यो होइन अब के गर्ने त भन्दाखेरि यो भएको अवस्था छ है मैले यो एङ्गल यो भएको अवस्था छ यसलाई मैले ओके गरेँ यसलाई मैले के बनाउँछु हेर्नु होला है साथी या यसलाई म त्यही बनाउँछु अब तपाईँले अब के गर्ने त भन्दाखेरि जुन एङ्गल चाहियो हो नि त हामीलाई यो एङ्गलको जुन यो एङ्गल छ नि यो एङ्गललाई हामीले बनाउनु पर्ने यो एङ्गल हो भनेपछि यो यसलाई हामीले रेड बनाउनु पर्छ त्यसपछि यहाँनिर क्लिक गर्ने साथीहरू यसमा जाने अब यो के रेड भएको अवस्था छ है साथीहरू त्यसै गरी अब के गर्ने त भन्दाखेरि यो एङ्गललाई पनि गर्नुपर्ने हुन्छ त्यसपछि हेर्नु होला है साथीहरू यो र यो एङ्गलको एङ्गल सेम बनाउनु पऱ्यो त्यसपछि के गर्ने त यसलाई हिँड जाने साथीहरू र यसमा ओके गर्ने है ओके गरेपछि हाम्रो हेर्नु होला है साथीहरू अनि त्यसपछि हामीले ओके गर्नुपर्ने हुन्छ अब यो चाहिँ हाम्रो के हुनु पऱ्यो हेर्नु होला है साथीहरू यो चाहिँ यो एङ्गल चाहिँ यो एङ्गल जुन छ यो के हुनुपर्छ यो कलर बनाउनु बनाउनुपर्ने हुन्छ हेर्नु होला है साथीहरूले ध्यान दिएर हेर्नु होला यो कलर बनाउने अब हामीले जुन यो कलर छ नि यो यो डेट बनाउनु पर्ने हुन्छ साथीहरू यसलाई हामीले के गर्छौँ रेड कलर बनाउँछौँ यसलाई मैले रेडमा चेन्ज गर्छु है फेरि रेड भएको अवस्था छ अब यहाँ बाहिर क्लिक गरेँ मैले साथीहरू अब हाम्रो यो एङ्गलसँग यो इक्वल इक्वल हुन्छ किनभने यो र यो साइड र यो साइड के हुन्छ प्यारल भएपछि यो अल्टरनेट एङ्गल हुन्छ यो र यो अल्टरनेट एङ्गल भएपछि इक्वल भयो योलाई यो इक्वल अल्टरनेट एङ्गल भइहाल्यो यो जोड्दा हाम्रो के हुने भयो वान एट्टी हुन्छ अब यो कसरी हुन्छ त भन्दाखेरि अब के गर्ने त यसलाई चलाउने साथीहरू हेर्नु होला है साथीहरू यसलाई चलाएँ मैले यसलाई पनि चलाएँ है यसलाई पनि चलाएपछि यो के हो तिनटै एङ्गल चाहिँ सम्भवको अवस्था छ अब फेरि यहाँ मैले यस यस्तै बनाएँ पहिला जस्तै बनाएँ साथीहरू यसलाई चलाउने यस्तै बनाउने है अब के गर्ने त भन्दाखेरि साथीहरू अब हामीले यसपछि चाहिँ के गर्ने त भन्दाखेरि हामीले <coughs> त्यसपछि अब हामीले यसको एङ्गलहरू हामीले अल्फा बिटा गामाको एङ्गलहरू हामीले चाहिँ लिनुपर्ने हुन्छ त्यसको लागि हामीले सेकेन्ड अप्सनमा जानुपर्ने हुन्छ साथीहरू यहाँ टे यहाँनिर के छ भने एबिसी टेस्ट हो भने साथीहरू यहाँनिर गएर क्लिक गर्नुपर्ने हुन्छ क्लिक गरेपछि बिचमा क्लिक गर्नुपर्ने हुन्छ यहाँनिर क्लिक गरिसकेपछि गर तपाईँको यहाँनिर यसो मैले यहाँनिर लिएँ साथीहरू अब यहाँनिर तपाईँको अल्फा एङ्गल सिम्बोल चाहिएको छ नि त साथीहरू हामीलाई त्यही भएर यहाँ सिम्बोल लिनको लागि के गर्ने सिम्बोलमा क्लिक गर्ने र यहाँनिर तपाईँको बेसिकमा जाने हाम्रो कुन एङ्गलहरू निकाल्नुपर्ने अल्फा भएकोले अल्फामा जाने अनि स्पेस लिने साथीहरू र इक्वस्ट गर्ने र अल्फा एङ्गल चाहिँ हाम्रो कति हो भन्नको लागि अब के गर्ने त साथीहरू हाम्रो अब्जेक्टमा जाने अब्जेक्टमा जानुपर्ने हुन्छ त्यसपछि यहाँनिर तपाईँको तल खोज्ने साथीहरू अल्फा एङ्गल यहाँनिर आइसकेको अवस्था छ भने चाहिँ यहाँनिर क्लिक गर्ने र यहाँनिर क्लिक गर्ने है साथीहरू यो गर्नै गर्नैपर्ने हुन्छ त्यसपछि यता गर्ने यो भनेको हाम्रो एङ्गल यो आइसकेको छ साथीहरू अल्फा एङ्गल आइसकेको छ है फेरि अब हामीले सेम प्रोसेस गर्नुपऱ्यो साथीहरू त्यसमै फेरि ओके गर्ने है त्यसपछि अब हामीले सिम्बोल लिनु लिनुपऱ्यो भने चाहिँ बिटा लायो बिटा लिनलाई के गर्ने यसमा जाने यो बिटामा जाने साथीहरू बिटामा गइसकेपछि त्यसपछि स्पेस लिने टु गर्ने फेरि स्पेस गर्ने साथीहरू बिटा चाहिँ अब्जेक्ट कति हो भेल्युको यहाँ हेर्नुपर्ने हुन्छ बिटा हेर्नु पऱ्यो साथीहरू यहाँनिर हेरेँ मैले यहाँनिर टिक गर्नुपर्ने हुन्छ त्यसपछि है यो हाम्रो एङ्गल आइसकेको अवस्था छ बिटा एङ्गल यहाँनिर हेर्नु होला सर तपाईँले चेक गर्न सक्नुहुन्छ सेम छ त्यसपछि अब हामीले यहाँनिर ओके गर्नुपर्ने हुन्छ है यो पनि बिटा आइसके अवस्था छ फेरि पनि अब हामीले के गर्नु पऱ्यो भने गामाको एङ्गल पनि लिनुपर्ने हुन्छ त्यसको लागि ओके गर्ने फेरि क्लिक गर्ने बिचमा त्यसपछि सिम्बोल लिने साथीहरू सिम्बोल लिनको लागि गामा एङ्गल आइसकेको छ है त्यसपछि स्पेस दिने इक्वस टु दिने स्पेस दिने र त्यसपछि हामीले यहाँनिर हेर्नुपर्ने हुन्छ साथीहरू गामा एङ्गल हामीले कहाँ छ यहाँनिर छ ओके गर्ने र यहाँनिर जाने साथीहरू र त्यसपछि गामा एङ्गल पनि हाम्रो चाहिँ आइसकेको अवस्था छ साथीहरू गामा एङ्गल पनि आइसकेको छ साथीहरू ओके गरिदिने यो एङ्गल पनि हाम्रो आइसकेको छ है अब हामीले के गर्नु सक्छौँ त भन्दाखेरि यिनीहरूलाई कलर गर्न सक्छौँ अब अल्फा एङ्गल भनेको अगाडि हामीले के गरेका छौँ भने एङ्गलमा यहाँनिर रेड कलर बनाएको छ भने यसलाई पनि रेड कलर बनाउन सकिन्छ साथीहरू यहाँनिर क्लिक गर्ने पहिला के गर्ने त भन्दाखेरि अब यसलाई हामीले यसमा क्लिक गर्ने अनि यहाँनिर तपाईँको अब यसलाई हामीले के बनाउनु पऱ्यो त हाम्रो भनेपछि तपाईँको रेड कलर बनाउनु पर्ने हुन्छ त्यसको लागि यहाँनिर क्लिक गर्ने साथीहरू रेड बनाए रेड भएको अवस्था छ है साथीहरू शा, अब तपाईँले यहाँ साइज पनि अलिकति बढाउन सक्नुहुन्छ मैले मिडियम राखेँ है त्यसपछि यो राखेँ त्यसपछि यसमा गएँ म यसमा कुन कलर छ बिटा एङ्गल भनेको हाम्रो ग्रिन छ है त्यसमा पनि फेरि त्यसमै जाने साथीहरू ग्रिनमा जाने ग्रिनमा अब के गरेँ साथीहरू मैले यसको साइज पनि बढाएँ अलिकता यो पनि बढाएँ साथीहरू र बाहिर गएर क्लिक गरिदिनु भयो भने यो पर्छ है साथीहरू अब यसलाई अलिकता सार्ने यसलाई पनि अलिकता माथि सार्ने र अब यसमा जाने साथीहरू यसलाई पनि अब के गर्ने त कुन कलर छ काम एङ्गल भनेको यो एङ्गल छ है साथीहरू यो अब यो कलरमा जानुपर्ने हुन्छ हामीले त्यसको लागि क्लिक कल क्लिक गर्ने यहाँनिर त्यसपछि यसमा क्लिक गर्ने आ, र यसको साइज पनि हामीले बढाउनु पर्ने हुन्छ मिडियममा जानुपर्ने हुन्छ साथीहरू त्यसपछि बाहिर गएर क्लिक गरिदिनु भयो भने यो पनि आएको अवस्था छ अब यो आइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि साथीहरू बाहिर क्लिक गरिदिने यसो भइसकेपछि अब हामीले एउटा चाहिँ कुरा गर्नुपर्ने हुन्छ ट्रेङ्गलको सम भनेको हाम्रो के हुन्छ भने सम अफ इन्टेरियर एङ्गल अफ अ ट्रेङ्गल इज अल्फा प्लस बिटा प्लस गामा हुन्छ त्यसको लागि अब यहाँनिर इनपुटमा जाने साथीहरू तल जाने है तल जानुपर्ने हुन्छ यहाँनिर तल जाने यहाँनिर तपाईँले सम एसयुएम सम टाइप गर्नुपर्ने हुन्छ है त्यसपछि स्पेस दिने त्यसपछि इक्स टू अब इक्स टू दिने स्पेस दिने त्यसपछि यहाँनिर तपाईँको सिम्बोल लिनुपर्ने हुन्छ साथीहरू यहाँनिर अल्फा लिएँ पहिला किनभने अल्फा भएको हुनाले अल्फा लिएँ त्यसपछि स्पेस त्यसपछि प्लस गर्ने साथीहरू फेरि स्पेस लिने फेरि बिटा चाहिएको छ हामीलाई भनेपछि बिटामा यहाँ क्लिक गर्ने साथीहरू बिटामा जाने है त्यसपछि स्पेस दिने फेरि हामीले प्लस लिनुपर्ने हुन्छ फेरि स्पेस दिने अब गामा लिनुपर्ने हुन्छ तिनवटा एङ्गल आइसकेको छ अब हामीले के गर्नुपर्ने हुन्छ साथीहरू यहाँनिर लिएर इन्टर गरिदिनुपर्ने हुन्छ अब यति लिइसकेपछि अब के गर्नु पऱ्यो त भन्दाखेरि हामीले पहिला सेकेन्ड लास्टमै अप्सनमा जाने साथीहरू यहाँनिर टेस्ट भन्ने छ टेस्टमै जानुपर्ने हुन्छ टेस्टमा गए भएपछि अब बाहिर गएर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ यो आइसकेपछि अब हामीले तपाईँलाई मैले यसलाई अलिकता यता साह्रेँ साथीहरू यो सजिलोको लागि अब के गर्ने त भन्दाखेरि हामीलाई सम चाहिएको छ चा। सम यहाँ टाइप गर्ने साथीहरू किनभने हामीले भिजुलाइज देखाउनु पर्ने छ नि त त्यो भएर हामीले यसो गर्दैछौँ टु गर्ने इ टु गर्ने अनि अल्फा सिम्बोल कहाँबाट लिने भन्ने होला साथीहरूलाई अल्फा भनेपछि यहाँबाट लिने है अल्फा भयो स्पेस दिने अनि प्लस गर्ने फेरि तपाईँ स्पेस दिने फेरि बिटा लिनुपऱ्यो साथीहरू बिटा यहाँबाट लिने स्पेस दिने फेरि प्लस गर्ने फेरि स्पेस गर्ने साथीहरू फेरि गामा लिनुपर्ने हुन्छ यो लिए है अनि यो आएको अवस्था साथीहरू अब यहाँनिर टिक मारिदिने है आग, टिक आएको अवस्थामा चाहिँ अनि फेरि ओके गरिदिने साथीहरू यो हाम्रो आइसकेको अवस्था छ यसलाई अब हामीले अलिकता साइज बढाउने साथीहरू यसको यसलाई हामीले मिडियममा राखिदिने ठुलो साइज भयो नि त अलिक त्यसपछि त्यस्तो गरिदिने अब हामीले बाहिर जाने साथीहरू यसमा ओके गरिदिएपछि अब यसलाई हामीले अघि र भएको रहेनछ यसलाई मिडियम बनाउने भने चाहिँ लार्ज पनि बनाउन सक्नुहुन्छ तपाईँ है अनि मिडियम बनाउँदा ठिक होला मैले मिडियमै बनाएँ साथीहरू त्यसपछि ओके गरिदिने अब यो आइसकेपछि अब हेर्नु होला है साथीहरू अब फेरि हामीले यसमै जाने साथीहरू अब हामीले भिजुलाइज गर्नुपर्ने हुन्छ त्यसको लागि हामीले सेकेन्ड लास्ट अप्सनमा जानुपर्ने हुन्छ टेस्टमै जानुपर्ने हुन्छ त्यसपछि ओके गरिदिने अब हामीले यहाँबाट भेल्यु हेर्ने साथीहरू अरू केही पनि हेर्नु हुँदैन अब्जेक्टमा जाने सम भन्ने छ नि सममा क्लिक गर्ने समको वान एट्टी आइसकेका छ साथीहरू त्यसपछि यहाँनिर टिक मार्ने र ओकेमा क्लिक गरिदिने है यो सम आइसकेको साथीहरू समलाई यतापट्टि राखिहाल्ने तलपट्टि त्यसपछि फेरि हामीले क्लिक गर्ने साथीहरू अब इकस्टो चाहिएको छ नि त साथीहरू इकस्टो चाहियो छ भने फेरि त्यहाँ इकस्टो राख्ने यहाँनिर क्लिक गर्ने र ओके गर्ने हाम्रो इकस्टो पनि आइसकेको अवस्था छ यहाँनिर राख्ने त्यसपछि अब फेरि ओके गर्ने साथीहरू अब हाम्रो के चाहिएको छ चा? अल्फा चाहिएको छ है अल्फा राख्नुपर्ने हुन्छ अल्फा लिएँ मैले यहाँबाट अल्फा आइसकेपछि यहाँनिर क्लिक गर्ने साथीहरू र ओके गर्ने हाम्रो यो अल्फा एङ्गल पनि आइसकेको अवस्था यहाँनिर प्लस हाम्रो अलि गर्नुपर्छ फेरि ओके गर्ने साथीहरू अब प्लस लिनुपर्ने भएकोले प्लस गर्ने साथीहरू यहाँनिर टिक मार्ने र ओके गर्ने है यो पनि आइसकेको अवस्था छ अब फेरि हामीले ओके गर्ने अब बिटा लिनुपर्ने हुन्छ त्यसपछि यहाँनिर अब्जेक्टमै जाने साथीहरू यहाँ बिटा छ है यहाँनिर ओके गर्ने र यहाँनिर गरेपछि हाम्रो बिटा एङ्गल पनि आइसकेको अवस्था छ है त्यस्तै गरी फेरि लिनुपर्ने हुन्छ प्लस लिनुपर्ने हुन्छ साथीहरू प्लस लिनलाई हामीले के गर्नु पऱ्यो प्लसमा लिने किबोर्डमा हान्ने र ओके गर्ने आइसकेको छ साथीहरू यसरी आउँछ र फेरि पनि ओके गर्ने साथीहरू अब के लिने त भन्दाखेरि हामीले अब गामा एङ्गल लिनुपर्ने हुन्छ है गामा लिनलाई ओके गर्ने यहाँनिर अब यो पनि आइसकेको अवस्था छ साथीहरू र ओके गर्ने यो पनि आउँछ यो आइसकेपछि अब हामीले अन्तिममा के गर्छौँ भन्दाखेरि तपाईँको जुन अल्फा एङ्गल हो यो रेड कलर भएकोले यसलाई रेड बनाउँछौँ साथीहरू अब यो चाहेन त्यही भएर ब्याक गरेँ मैले यसलाई हामीले ये रेड बनाउनु पऱ्यो साथीहरू यसलाई रेड बनाए अनि अब हेर्नु होला यो अब बिटा एङ्गल के बनाएको छ ग्रिन छ यसलाई हामीले ये ग्रिनै बनाउँछौँ अलि सजिलो हुन्छ हामीलाई बुझ्नको लागि त्यही भएर हामीले यो गर्दैछौँ त्यसपछि गामा एङ्गललाई के बनाउने हामीले यही कलरमा छ हामीले यही बनाउँछौँ साथीहरू अब यहाँ बाहिर गएर तपाईँले क्लिक पर्ने हुन्छ यति भइसकेपछि अब हेर्नु होला है साथीहरू हाम्रो ट्रेङ्गलको इन्टर्नल एङ्गलहरूको सम अथवा अल्फा बिटा गामा एङ्गलको सम भनेको वान ट्री कसरी हुन्छ भन्ने कुराहरू यहाँ हामीले यहाँ भिजुलाइज गरेर हेर्न खोजिरहेका छौँ साथीहरू अब हेर्नुहोस् है मैले चलाएँ साथीहरू यसलाई अब यो चलाउँदाखेरि हाम्रो यो अल्फा बिटा गामा तिनवटा एङ्गलहरू के छ भिजुलाइज भएको अवस्था छ साथीहरू चेन्ज भइरहेको छ र जति जे गरे पनि यो एङ्गललाई हामीले जति बढाउँदै गर्दा यो यो साइडलाई बढाउँदै गरे एङ्गललाई यो हामीले ट्रेङ्गललाई जति बढाउँदा घटाउँदा पनि हाम्रो ट्रेङ्गलको भित्री एङ्गलहरूको एङ्गल सम कति हुनुपर्छ वान एट्टी हुनैपर्छ यो वान एट्टी भएको अवस्था छ है साथीहरू यसबाट के प्रश्न पार्न सकिन्छ भने विद्यार्थी भाइ बहिनीहरूलाई ट्रेङ्गलको भित्री एङ्गलहरूको सम है ट्रेङ्गल सम अफ एङ्गल अफ अ ट्रेङ्गल इज अलवेज वान एट्टी डिग्री भन्न सक्छौँ यसरी हामीले विद्यार्थी भाइ बहिनीहरूलाई यसबारेमा प्रश्न पार्न सक्छौँ र यसबाट विद्यार्थी भाइ बहिनीहरू साथै शिक्षक साथीहरूले पनि धेरैभन्दा धेरै लाभ लिनुभयो होला भन्दै फेरि पनि नयाँ एपिसोडको साथमा तपाईँ नयाँ भिडियोको साथमा उपस्थित हुने बात सहित आजको क्लासमा यहीँ अन्त्य गर्न चाहन्छु हवस् त धन्यवाद